चैनल को सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं से दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना। ठीक। हेलो एभ्रिवान, नमस्ते हजुरहरू सबैजनालाई फेरि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। अनि म चाहिँ आज यस्तो खान गइरहेछु कि हल्का मुकबाङ गर्न गइरहेछु। अनि यहाँ चाहिँ छ नुडल्स, 2 PM नुडल्स छ, यहाँ चटपटे छ, यहाँ पुरी छ हैन। यो चाहिँ खाना चाहिँ अघि बनाएको तर खानलाई सब सेलाइसक्यो। अनि साथमा यहाँ मोही पनि छ हैन, गाउँघरको अर्ग्यानिक लोकल मोही। अनि त्यसैले यहाँ पानी पनि छ पिउनको लागि। अब म चाहिँ खाना गइरहेछु। यो चाहिँ मोही भैँसीको गाउँघरको अर्ग्यानिक भैँसीको मोही। सब सामान मेरो सेलाइसक्यो नि, के गर्नु र। ल म चाहिँ सुरुवात मोहीबाटै गर्छु है। अनि यहाँ चाहिँ छ चटपटे स्पेसल छ। अनि अमिलो चाहिँ कम भएको छ। सब सेलाइसक्यो। कति पिरो। यसलाई चाहिँ यता राखेको, यो चाहिँ पुरी हो हैन। यो सादा चटपटी मात्र हो। मै कति मिठो। चटपटी त ओसिए छ। ल हाम्रो ओसिएर चाहिँ अघि पकाएको कि। अनि काँटा ल्याउनै भुलेछु। पिउनको लागि पानी पनि छ। अनि यो सब खानेकुरा चाहिँ मैले आफैले बनाएको। त्यो बनाएको चाहिँ मैले कस्तो भिडियो गर्नै पाइनँ कि, देखाउनै पाइनँ हजुरहरूलाई। सो पुरी खाँदैछु, हेर्नु मलाई त पुरी नै बनाउन आएन। खाएँ ल पुरी पनि।
पिरो हो कि यो त कति पिरो हो कि अनि हजुरहरूले कसलाई मोही मनपर्छ को मोही लभर्स हुनुहुन्छ खानुहोस् है लिनुहोस् एक थियो मैले आधी खाएँ आधी छ है लिनुहोस् हजुरहरूलाई काँटा ल्याउनै भुलेछु क्या कति पिरो सो अनि हजुरलाई आजको भिडियो कस्तो लाग्छ यदि मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला कस्तो लाग्छ अनि यति पिरो छ कि भन्ने नपर्ने खालको पिरो छ अनि आज चाहिँ मैले कस्तो हुन्छ भनेर मुखबाङ गरेको क्या लाइक कस्तो हुन्छ भनेर मलाई कस्तो देखिन्छ भनेर कति पिरो आँसु आइसक्यो हेर्नु न सिगानुस् त्यही छोटा डन बडा धमाका भनेपछि यही होला साथीहरू म चाहिँ खाँदैछु र मैले मै खाँदैछु चटपटी कति पिरो यस्तो छ म त खाइसक्दिनँ कि क्यू आज मुखबाङ गरेको गाह्रो हुँदो रहेछ झिँगा पो पर्न थाल्यो त
पालिस लाउनै भुलेछु हेर्नु न नङमा। मम्मी म त मर्छु कि के हो, तर म यति खाइसक्छु। मै चाहिँ यहाँ भन्दा म खान सक्दिनँ, म कति खान जान्छु। अब चाहिँ म यसको अन्त्यमै पुगिसक्यो। आँसु हेर्नु न मेरो आमा। आँसु गरेको। मिठो चाहिँ मिठो तर महापिरो। अब यो चटपटे कति सक्छु, धेर बनाएछु क्या चटपटे पनि। अब यसलाई चामल खाइदिन्छु पनि खानुपर्ने हुन्छ। एउटा फिनिस्ड गरे। म पनि यत्रो खाइदिइसकेँ। चटपटे पनि खाइसक्नु आँटे। आलु म त नुनजल भएँ अब पानी खान्छु। साथीहरू मैले यति चाहिँ यसलाई छोड्ने निदो गरेँ। यतिलाई चाहिँ अब यो खान्छु। यो मै चाहिँ लास्टै मिठो छ के। आँसु नै आयो। दामी छ। मजा हुनु रहेछ मैरो यो हालेर चाहिँ पुरी खाइरहेको छ। पुरी बनाउन आएर चटपटे नै आयो। हेर न यति बाक्लो छ कि मै पनि।
फेरि पनि एउटा रह्यो, म एउटा खाम कि नखाम अगाए। साथीहरू यति धेरै खाना खाएँ कि, यति धेरै खानेकुरा खाएँ कि आइ नै मलाई निद्रा लाग्यो। रहेको भनेको साथ यो मै मात्र उब्रियो, अरू केही पनि उब्रिएन। चटपटी चाहिँ अलिकति थोरै, अनि मै चाहिँ एक बटा थियो नि त, एक बटा त म खाइसक्दिनँ। फेरि नि यो गाउँघरको अर्ग्यानिक मै कस्तो मिठो हुन्छ क्या, बाक्लो हुन्छ, अनि थोरै खाने बित्तिकै अगाइ गइन्छ। सो साथीहरू आजको भिडियो चाहिँ यहाँसम्म मात्र। हजुरहरूलाई कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि मलाई खासै त्यति धेरै बनाउन नि आउँदैन, कस्तो लाग्छ हजुरहरूलाई यस्तो सल्लाह सुझाव दिनु होला। अनि हजुरहरू सबैजना मिलेर मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। सो साथीहरू प्लिज सब्सक्राइब मी माई च्यानल। ल त आजको भिडियो चाहिँ यति यहीँसम्म मात्र हो होइन। अहिले चाहिँ यो चाहिँ ल बाई बाई साथीहरू। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला है त। आजको मुकबाङ कस्तो लाग्छ, म त ब्लग बनाउँछु तर आज मुकबाङको। ल साथीहरू अर्को नेक्स्ट भिडियोमा भेटौँ है त। बाई बाई, लभ यू अल। अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है। बाय।